प्रयोगशालाको परीक्षणको अपडेट गराउन चाहन्छु हामीले गर्ने दुईवटा विधिहरूमध्ये पिएसआर पिसिआर विधिबाट गरिने परीक्षणको संख्या आजसम्म कुल आठ हजार चार सय चौध पुगेको छ गत चौबिस घण्टामा तीन सय चौबिसवटा पिसिआर भएका छन् देशभर ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको संख्या पच्चिस हजार एक सय अडचालिस पुगेको छ गत चौबिस घण्टामा तीन हजार उन्नाइसवटा परीक्षण भएका छन् कुल पीसीआर र आरडीटी विधिबाट गरिने परीक्षणको संख्या तेत्तिस हजार पाँच सय बैसठी पुगेको छ आरडीटी सबै जिल्लामा शुरू भइसकेको अवस्था छ त्यसै गरी प्रदेश नम्बर एकमा हालसम्म दुई हजार तीन सय उन्चासवटा प्रदेश नम्बर दुईमा तीन हजार दुई सय अडतिसवटा बागमती प्रदेशमा चार हजार छ सय गण्डकी प्रदेशमा तीन हजार सात सय एकाउन्नवटा त्यसै गरी प्रदेश नम्बर पाँचमा दुई हजार तीन सय चौविसवटा कर्णाली प्रदेशमा तीन हजार दुई सय बत्तीसवटा र सुदूरपश्चिम प्रदेशमा पाँच हजार पाँच सय अठहत्तरवटा हालसम्म आरडिटीबाट परीक्षण भइसकेको छ आजको दिनमा क्वारेन्टाइनमा रहने व्यक्तिहरूको संख्या पाँच हजार नौ सय छत्तीस छ चा। आइसोलेसनमा रहेका बिरामीहरूको संख्या आज एक सय एघार छ जसमध्ये उपत्यकाभित्र चारजना हुनुहुन्छ भने चा उपत्यका बाहिर एक सय सातजना हुनुहुन्छ कल सेन्टरको अपडेट गराउन चाहन्छु हाम्रो दुईवटा कल सेन्टरहरू छ एघार पन्ध्र र एघार तेत्तीस जसमा गत चौविस घण्टामा दुई हजार दुई सय उनानब्बेवटा कलहरू प्राप्त भएका छन् हामीले सबै कलहरूको सम्बोधन गरेका छौँ हामीलाई गण्डकी प्रदेशबाट कल सेन्टरको नम्बर प्राप्त भएको छ त्यहाँको नम्बर एक हजार बयानब्बे हो त्यसै गरी सुदूरपश्चिम प्रदेशबाट पनि कल सेन्टरको नम्बर प्राप्त भएको छ त्यहाँको एक हजार एक सय अडचालिस हो यो दुईवटा कल सेन्टरमा कल गरेर निशुल्क रूपमा तहाँ प्रदेशमा पनि यहाँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ हाम्रो मोबाइल एप हाम्रो स्वास्थ्य र वेब पेज कोभिड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपीमा हालसम्म आफ्नो सो मूल्याङ्कनको लागि इन्ट्री गर्ने व्यक्तिहरूको सङ्ख्या एक्काइस हजार दुई सय एकानब्बे पुगेको छ जसमध्ये गत चौबिस घण्टामा चार सय सन्ताउन्नजनाले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ जसबाट तीनजना रेड जोनमा भएको हामीले पाएका छौँ यसरी आजसम्म कुल रेड जोनमा हुनेको सङ्ख्या दुई सय त्रिसठी पुगेको छ हामीले यो रेड जोनमा पर्ने व्यक्तिहरूको लागि ट्रेसिङ गर्ने उहाँहरूको नमुना परीक्षण गर्ने र त्यसको अनुगमनको लागि सम्बन्धित स्थानीय तहमा खबर गर्ने कार्य गरिरहेका छौं केही मुख्य क्रियाकलापहरूको अपडेट गराउन चाहन्छु आज त्रिभुवन विश्वविद्यालय माइक्रोबायोलोजी केन्द्रीय विभाग किर्तिपुरबाट कर्णाली प्रदेश सरकारको लागि उपलब्ध हुने गरी रियल टाइम पीसीआर मसिन उपलब्ध भएको छ हिजो उदयपुरमा जम्मा एक सय बाहन्नजनामा थप पिसिआर नमूना संकलन भएको छ उक्त नमूनाहरूको परीक्षण हाल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भइरहेको छ आजसम्म कुल संक्रमित व्यक्तिहरूको संख्या एकतिस हो जसमध्ये चारजना निको भएर घर फर्किसक्नु भएको अवस्था छ भने सत्ताइसजनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ सबैको उपचार को क्रम जारी छ र स्वास्थ्य स्थिति सामान्य छ के अनुरोध गर्न चाहन्छु विभिन्न रोगहरू र अवस्थाहरू जस्तै क्यान्सर डायलाइसिस गर्नुपर्ने अवस्थाहरू मुटु रोग प्रसुति सम्बन्धी जटिल र सुत्केरी सम्बन्धी सेवाहरू दम लगायतका दीर्घ दीर्घरोगसँग सम्बन्धित अवस्थाहरूमा अत्यावश्यक सेवा चाहिने हुन्छ त्यस्ता अत्यावश्यक सेवाहरू हाल यसअघि उक्त सेवाहरू दिइरहेका विशिष्टीकृत अस्पतालहरू अति विशिष्टकृत अस्पतालहरू मेडिकल कलेज सबैले यो सेवाहरू सुचारू गरिराख्नु भएको होला भनेर मन्त्रालयले आशा गरेको छ र सुचारू गर्नु हुन पनि अनुरोध गर्दछौँ किनभने हामीले यो बारम्बार भनि पनि रहेका छौँ कि कुनै पनि किसिमको इमर्जेन्सी सेवा कुनै पनि अस्पताल स्वास्थ्य संस्थाले नकार्न पाइने हुँदैन त्यसले गर्दाखेरि यस्ता बिरामीहरू कोभिड नाइन्टिन बाहेकका अवस्थामा घरैमै बसिराख्ने जटिल हुने मृत्युवरण पनि गर्न हुन सक्ने अवस्था भएकोले यस्ता बिरामीहरूको थप स्याहार सुसार गर्न स्वास्थ्य मन्त्रालय लागि परेको छ यो आधारमा हामीले यो अनुरोध गरेका हौं विभिन्न अवस्थाहरू जस्तै लैङ्गिक हिंसाको लागि हामीले ओसिएमसी विभिन्न अस्पतालबाट सञ्चालन भइरहेको छ ती सेवाहरूलाई पनि यथावत रूपमा निरन्तरता दिनुपर्ने हुन्छ दिन नसकेको अवस्थामा वैकल्पिक उपाय अपनाएर सम्बन्धित अस्पतालले यो सेवाहरूको सुनिश्चितता मिलाउनु पर्ने हुन्छ हामीलाई विभिन्न व्यक्तिहरूले र सङ्घ संस्थाहरूले हेमोफिलियाको विषयमा उहाँहरूको लागि आवश्यक पर्ने क्लोटिङ फ्याक्टर कसरी ल्याउने भन्ने कुरामा धेरै पटक अनुरोध गर्नुभएको छ त्यसको लागि यस्तो लकडाउनको अवस्थामा त्यस्ता सोसाइटीहरू जसले चाहिँ हेमोफिलिया सम्बन्धी व्यक्तिहरूको जीवन रक्षा र उपचारमा सहयोग गर्नु गर्नुहुन्थ्यो उहाँहरूले अहिलेसम्म गर्नुरहे गरिराख्नु भएको कामको का हामी सराहना गर्छौँ र कसरी कहाँबाट औषधिहरू क्लोटिङ फ्याक्टरहरू ल्याउनुहुन्थ्यो त्यो कुरा स्वास्थ्य मन्त्रालयमा अनुरोध भइआएमा हामीले सम्बन्धित मन्त्रालय मार्फत अरू देशहरूबाट ल्याउनु पर्ने अवस्था भएमा हामीले त्यो सहजीकरण गर्नेछौ त्यसै गरी लकडाउनको कारणले औषधि पसल वा अस्पतालसम्म जान नसकेर औषधि सेवन गर्नमा अवरोध भएका हुन सक्छन् जस्तै दीर्घरोगीहरू गम्भीर किसिमका मस्तिष्क घातका बिरामीहरू एवं विभिन्न किसिमका अपाङ्गता भएका व्यक्तिहरूले जो नियमित औषधि सेवन गर्नुहुन्छ र दैनिक जीवनयापनको लागि आफ्नो व्यवस्थापनको लागि अत्यावश्यक सामग्रीहरूको उहाँहरूलाई जरुरी पर्छ त्यस्तो सामग्रीहरूको व्यवस्थापन गर्नका लागि र त्यस्ता सामग्रीहरू सहज रूपमा उपलब्ध गराउन लागि हामी सबै सरोकारवालाहरूको ध्यान जान जरुरी छ खास गरी उहाँहरू रहनुभएका नजिकका सरोकारवालाहरू स्थानीय निकायका जनप्रतिनिधिज्यूहरू लगायत सबै सम्बन्धित सरोकारवालाहरूलाई यो कार्यमा सहजीकरण गरिदिनुहुन हामी हार्दिक अनुरोध गर्छौँ र हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा यस सम्बन्धी विभिन्न पत्रहरू पनि प्राप्त भएका छन् हामीले त्यसलाई सम्बोधन पनि गरिरहेका छौँ त्यसैले आजको यो अपडेटमा मैले विशेष स्वास्थ्य सेवा स्वास्थ्य स्याहार आवश्यक पर्ने बिरामीहरू थप जोखिममा हुन सक्ने अवस्था छ उहाँहरूको त्यो जोखिमता घटाउनको लागि हामी सबै मिलेर सहयोग गर्नुपर्छ र यसमा सबैको सहयोग रहोस् भन्दै कोभिड नाइन्टिनको संक्रमणको नियमन नियन्त्रण तथा रोकथामको लागि हामी सबै मिली यो लडाई लडौँ भन्दै आजको अपडेट म अन्त्य गर्छु नमस्कार